युएईमा जारी अन्डर 19 एसिया कप क्रिकेटमा नेपाल अफगानिस्तानसँग पराजित भएको छ। समूह चरणको दोस्रो खेलमा नेपालले अफगानिस्तानसँग 72 रनको हार बेहोरेको हो। लगातार दुई खेलमा पराजित हुँदै नेपाल प्रतियोगिताबाट बाहिरिएको छ। नेपालले समूह चरणको अन्तिम खेलमा भारतसँग खेल्नेछ। नेपाल पहिलो खेलमा पाकिस्तानसँग हारेको थियो। अफगानिस्तानले प्रस्तुत गरेको 262 रनको लक्ष्य पछ्याएको नेपाल 40.1 ओभरमा 188 रनमा अलआउट हुन पुग्यो। ओपनर अर्जुन कुमारले 91 रनको शानदार इनिङ खेले पनि नेपाललाई जितसम्म पुर्याउन अन्य कुनै ब्याट्सम्यानले ठूलो इनिङ खेल्न सकेनन्। अर्जुन अन्तिम विकेटको रूपमा 91 रनमा आउट भए। उनले 108 बलमा 13 चौकाको मद्दतले सो स्कोर तयार गरेका हुन्। अर्का ओपनर विपिन रावल 0 रनमा पवेलियन फर्कदा दीपक बोहरा 15 र कप्तान देव खनाल 24 रनमा आउट भएका थिए। पाकिस्तान विरुद्ध अर्धशतक हानेका उत्तम मगर 4, आकाश त्रिपाठी 0, गुलशन झा 17, दिपेश खडेल 11, सुभाष भण्डारी 8, हेमन्त धामी 0 रनमा पवेलियन फर्किएका थिए। अफगानिस्तानका फरिदुन दाउजई र नसिर खान मारुफकिलले समान 3 तथा मोहम्मद युसुनले 2 विकेट लिएका थिए। वहिदुल्ला जादरान र खलिल अहमदले समान 1-1 विकेट लिएका थिए। युएईमा नेपालले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको अफगानिस्तानले 49.2 ओभरमा 8 विकेट गुमाएर 261 रन बनाएको थियो। जमशेद जदरानको शतकीय इनिङमा अफगानिस्तानले सो स्कोर तयार गरेको थियो। 33 रनमा 3 विकेट गुमाएर खराब सुरुवात गरेको अफगानी इनिङलाई जमशेदले सम्हालेका थिए। उनले नट आउट 106 रनको शतकीय इनिङ खेल्दै 8 चौका प्रहार गरेका थिए। ओपनर द्वय खालिद तनियोला 10 र वाफिउल्ला तराखिल 15 रनमा आउट भएको अफगानिस्तानको इनिङमा अक्रम मोहम्मद जय 0 रनमा पवेलियन फर्किएका थिए। जमशेदसँग मिलेर नुसाद शाहले 60 र रहिमुल्लाह जुमातीले 35 रनको योगदान गरेका थिए। मोहम्मद युनिस 2, खालेल अहमद 13 र नासिर खान 4 रनमा आउट भएका थिए। पुसारका दुई ब्याट्सम्यान फरिदुन दाउजाई र वाहिदुल्लाह जादरान 0 रनमा आउट भएका थिए। नेपालका गुलशन झा, सुभाष भण्डारी र हेमन्त धामीले समान 2-2 विकेट तथा आकाश चन्द्र र दिपेश खनेलको नाममा 1-1 विकेट रहन पुग्यो। नेपालले समूह चरणको अन्तिम खेल भारतसँग पर्सि खेल्नेछ। सम्पूर्ण अनलाइन फराम भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान चुवाई पुस्तक पसल एलएन चोक धनगढी। विगत 3 दशकदेखि सेवा दिँदै आएको सबै तहका पाठ्य पुस्तक गाइड र गेस्ट पेपर पाइने स्थान दाहाल पुस्तक पसल बैयाबेडी धनगढी। बोर्डिङ तथा सरकारी विद्यालयका पाठ्य पुस्तकको थोक तथा खुद्रा विक्रेता।